हामी यति बेला इम्बुङमा छौं। यहाँ हामी ससिङ देवीको दर्शन गर्नेछौं। त्यसपछि सहयोग हस्तान्तरणको काम गर्दै स्थानीय आफन्तकोमा स्थानीय खानाहरू खानेछौं। यति बेला हामी एलबी सरको घरमा छौं र भर्खरै हामी खाजा खाएर यहाँबाट अगाडि जान लागिरहेछौँ। अब फेरि भेट हुन्छ हुँदैन, आगुङ साल मरिन्छ कि बाँचिन्छ होइन सर? त्यसपछि सोरो राष्ट्रिय विभूति फाल्गुनन्दको समाधि स्थल सिलौती घुम्नेछौँ। जोरकुलो चोकमागो पुगेर स्थानीय आफन्तहरूसँग रमाउनेछौँ। पाँचथरको फिल्म डुल्नेछौँ। अल इन वान फेसन कलेक्सन पुग्नेछौँ अनि विदाई भएर हामी काठमाडौँ फर्किनेछौँ। खाना खाएर अब काठमाडौँ सेवारो उहाँको घरमा पनि जान्छु। मेरो भाउजूले चाहिँ मलाई म उहाँको देवर हो कि साह्रै माया गर्नुहुन्छ कि छोराहरू आउनु भएन हो चाहिँ इलामबाट? ए दुखै दाजु चन्द्रमान दाजु बुहारीहरू त्यहाँ पनि सुविधा छ वाइफाईको, नहुँदा त्यहाँ जानु सुत्नु पनि पाउँछ होइन? त्यहाँ नहुने त्यहाँ जाने ठाउँ छ होइन? त्यस्तो सुनेछु। ल के हो यो? चौबन्दी चोलो? स्वागत गर्नुलाई हजुर चन्द्रमान दाजु जानुहुन्न पूजा गर्नु? ए लु छिटो गर्नुहोस्। परको छेउकोतिरको थियो होइन, ऊ त चिजको बिचमा सेन्टर छ। यहाँ त बढीमा 5 फुट खोल्ला। मन्दिरलाई श्री ससिङ देवी मन्दिरलाई चाहिँ पर्यटकीय स्थल बनाउने चाहिँ वर्ल्ड फेमस बनाउने भिजन हाम्रो दाबी नगेश लाग्नुभएको हो। उहाँले अगाडि पठाउनु भएको बजेटले बनेको सुरु हो। यो क्रस गरेर जानुपर्ने त्यसरी यहाँको यात्रा सुरु हुँदैछ। हामी सहयोग हस्तान्तरणको लागि जाँदैछौँ। बाटो एकदम अप्ठ्यारो छ। चियावालीको धेरै मिठो छ है। ल यो अब मेरो पनि हेर्दिनु ल, बीएसटी मिडिया बसन्त सरको घरमा छौँ र भर्खरै हामी
खाजा खाएर यहाँबाट अगाडि जानु लागिरहेछ। सर नमस्कार हजुर। नमस्कार। हजुरको नाम एलबी? हजुर, एलबी नेम्बम। ए के गर्नुहुन्छ हजुर? म भाषा शिक्षक हो, लिम्बू भाषा पढाउँछु सत्याङमा। ए सत्याङमा भाषा टिचर लिम्बू भाषा। के छ सर यहाँको वर्तमान स्थितिहरू? गाउँ अब धेरै राम्रो छ। अब यहाँहरूले केही अपाङ्ग साथीहरूलाई चाहिँ अब विविध माध्यमबाट चाहिँ सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरूले हाइलाइटेड गरिदिनु भएको छ। यो धेरै सुखद कुरा हो। गाउँघरमा पत्रकारको पहुँच त्यति सहजै पुग्दैन। त्यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिनु चाहन्छु। र मेरो यो एउटा पढेको पनि दर्शन गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्छु। थ्याङ्क यू सर। पछाडि पृष्ठभूमि देखेको थिएँ उहाँकै घर हो र उहाँको घरमा भर्खरै हामीले लोकल कुखुरा छिप्पिएको भाले खाइयो, एकदमै टेस्टी। थ्याङ्क यू सर। हवस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। चियावाली पनि आइपुग्नु छ। पुनः सम्झिनु होला। हवस् त, धन्यवाद। हाम्रो एउटा बहिनीले यहाँ ज्यामिर पनि रुचि लिनुभएको छ। यो यो टिपिदिनु नि, म टिपिदिन्छु। ए ल ल सर ल। यो मौसम हो, यत्रै हो हुनु चाहिँ। भयो भयो भयो, मिठो हुँदैन अब छोड्दिनु। यो मिठो हुने हो नि त है। हेलो यहाँ उहाँ हेलो हेलो हेलो। हामी यहाँ पाण्डु सर्कलमा खाना खाइरहेको छौँ। अब यहाँ यो अर्ग्यानिक हाम्रो 5 तारिक मुङको। आज हामी पाण्डु सर्कलमा छौँ। सर एक वचन केही भन्दैन यहाँनिर, हामी आज खाना खान लागिरहेको छौँ। हजुर नमस्कार। हजुर अब म चाहिँ हाम्रो परिचय दिन पर्दाखेरि चाहिँ पास्टर फाल्गुनन्द गाउँपालिका वडा नम्बर 2 साबिक इम्बुङ र मेरो नाम चाहिँ पाण्डुराज नेम्बाङ अथवा पाण्डु प्रकाश नेम्बाङ। र आज यसो यहाँ भाइरल टिमहरू चाहिँ हाम्रो काठमाडौँबाट चाहिँ यहाँसम्मको यात्रामा आउनुभयो र चाहिँ आज यसो मिठो मसिनो एक गाँस चाहिँ उहाँहरूलाई चाहिँ आज खुवाउने दिने एउटा अवसर मिल्यो। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद र धेरै धेरै म के अरे चाहिँ खुसी छु आज। र फेरि पनि यसरी नै यस्तो दिनहरू चाहिँ जुटोस्, यस्तो खालको अवसर मिलोस् भन्ने चाहिँ म पूर्ण आशा र विश्वास गर्दछु। धन्यवाद। पक्कै पनि यो न्यानो आतिथ्यताका लागि यहाँलाई धेरै धन्यवाद। यहाँनिर हामी पाण्डु सर्कलमा खाना खान लागिरहेको छु। अरू टिमले अरू खाइसक्नु भयो। म पाण्डु सर्कल म्याम हुनुहुन्छ। म्याम हजुरको नाम के भयो? हजुर मैया। ए उहाँ चाहिँ पाण्डु सरको श्रीमती हुनुहुन्छ। उहाँले हामीलाई आज सम्मान सत्कार सहित खानाको व्यवस्था गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। यहाँ अब मिठो स्वादिष्ट छ, यो खाइन्छ होइन। मिठो भए लोभैले, नमिठो भए सबैले, अलिकति खाइदिए माग्नेको छोरा थाक्ने होइन। मिठो यो हेर्दै मिठो छ। अब हामी यहाँबाट यताबाट जाँदैछौँ। ल म्याडम नमस्कार है। सेवारो है, धन्यवाद।
ल सर एकदमै धन्यवाद सर सेवार है सेवार एकदमै न्यानो अतिथिको लागि मौका मैले फेरि भेटौँ होला हुन्छ सर ल है ल जय मनोकान्ति तपाईँको नम्बर मैले राखेको छु सर हस् हस् म तपाईँलाई कन्ट्याक्ट गर्छु सृष्टि सिस्टरको पनि नम्बर छ मसँग मेरो क्लासमा ल सेवारो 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 मेरो 12 18 12 13 12 मेरो है ल सर लाग्यो है सर ल ल सर ल बाइ यता यही बाटो रोड हिजो गएको त्यही हो ठिक ठ्याक्कै ल ल ल भेट हुन्छ हुँदैन आगुङ साल मरिन्छ कि बाँचिन्छ होइन सर जिन्दगीको भर छैन यस्ता यसरी भेट्यो चिन्तन गरियो रमाइलो गरियो अब अर्को साल हामी नरहनु पनि त सकिन्छ हामी मध्ये कोही मर्नु पनि सकिन्छ होइन सर एकदमै हामी यहाँबाट बिदा लिएर जाँदैछौँ अघि माथि बिदाईको बेला भिडियो खिच्न पाइएन यहाँ तलबाट म खिच्दैछु फाइनली हामी अब यहाँबाट हिँड्न लागेका छौँ हाम्रो टिममा अगाडि 3 जना हुनुहुन्छ 4 जना हुनुहुन्छ अगाडि 5 जना हुनुहुन्छ अगाडि 5 जना हुन्छ हामी अगाडि यहाँ 5 जना 10 जना जम्मा टोटल छौँ अगाडिको त अब भन्नु सक्यो यता गजेन्द्र नेवाङ सर हुनुहुन्छ प्रतिभा सृष्टिजी भुवनजी अनि म छु ओके सिलौटी डाँडा आइपुगेको छु र यहाँ चाहिँ समाज सुधारक तथा धर्मगुरु पनि भनिन्छ फाल्गुनन्दको समाधि स्थल रहेको हामीले जानकारी पाएको छौँ र यहाँ माथि चाहिँ यो रहेको रहेछ र अत्यन्तै यो अग्लो डाँडा अत्यन्तै अग्लो डाँडा छ एकदमै टम्म बादल लागेको छ रमाइलो छ एकदमै चिसो छ यहाँ हाम्रो सर फेसबुक लाइभमा व्यस्त हुनुहुन्छ कति नमस्कार हामी अहिले सिलौटी डाँडा आएका छौँ भुवन भाइरल टिम 2077 अहिले सिलौटी महागुरु फाल्गुनन्दको समाधि स्थलतर्फ जाँदैछौँ सविता म्याडम हुनुहुन्छ एकदम जाडो जाडो फिल भइरहेछ यो ढोक्नु यहाँ चाहिँ ढोक्नु पर्ने रहेछ है ल ढोक्नु भयो म चाहिँ फोटो खिच्ने मान्छे एकछिन उभिनु यहाँ ल जाँदैछौँ उकालो हामी चाहिँ उकालो यो पक्कै पनि 100 यो उभिनु यहाँनिर उभिनु हुँदैन ए विश्वास एउटा विश्वास हो आस्था यहाँ चाहिँ हिँडेपछि उभिनु हुँदैन भन्ने रोकिनु हुँदैन भन्ने मान्यता रहेछ यहाँनिर चाहिँ नयाँ समाधिहरू पनि थपिएका रहेछन्
यो कसको समाधि हो भन्ने कुरो यहाँ ठ्याक्कै जानकारी हुन त आएन। अब नयाँहरू रहेछ तर वास्तवमै राष्ट्रिय विभूति तथा समाज सुधारक धर्मगुरु फाल्गुनन्दको मुख्य समाधि स्थल चाहिँ यहाँ रहेछ। तपाईँलाई नजिकबाट म देखाउँछु। यो यहाँ चाहिँ यो समाधि स्थल यही हो नि त सर? यहाँ चाहिँ यो फाल्गुनन्द ज्यूको समाधि स्थल। यो एकदमै जाडो ठाउँ रहेछ, कुहिरो लागिरहेको छ यो बेलामा। अहिले यो फाल्गुनन्दको समाधि स्थलबाट ठिकै अलिकति तलतिर एउटा मन्दिर रहेछ, त्यो मन्दिरतिर हामी जान लागिरहेको छौँ। हेरौँ के हुन्छ। भिडियो पुजारी बस्ने घर रहेछ होइन त कति सर? यहाँको पुजारीको नाम नयमहाङ नेम्बाङ हो। हाकिमलयमा बस्नुहुन्थ्यो। यहाँको नियमित पुजारी हो, तर आज झापा जानुहुन्छ, धरान जानुहुन्छ। ए धरान जानुहुन्छ। काकी मात्रै हुनुहुन्छ। हजुरहरूको स्वागतार्थ चिया पकाउँदै। ए हस्, भित्र देखाउँछु। ए सेवारो सेवारो हामी कति 10जना 11जना 11जना छौँ। गुरु फाल्गुनन्दले आफ्नो जीवनकालमा प्रयोग गरेको सामग्रीहरू चाहिँ यहाँभित्र राखिएको छ भन्ने हामीले जानकारी आएको छ। अब यहाँनिर अहिले पुजारी यहाँ हुनुहुन्न रहेछ। अब त्यस कारणले चाहिँ हामीले यो सोध्न सकिएन। एकदमै यो जाडो मौसम छ अहिले, कुहिरो लागिरहेको छ। निकै अग्लो हाइट छ, जाडो छ। ल हेर्नु खानेको हारा भयो। म चाहिँ सानो खानु पर्यो। भ्लग बन्दैछ है सबैको। खै यता तपाईँ हाई भनिदिनु न। अर्को हाम्रो मेडम अर्को यता हुनुहुन्छ। नमस्ते। हस् हस् हस्। डेमा पनि तपाईँ घरमा त हो नि त। अलि सविता दिदीको कान्छा काकाको बुवा
बुहारीहरू आउनुहोस् पाथरको सदरमुकाम फिलिङमा छौँ र अहिले भर्खर हामी गढी घुमेर आयौँ र यहाँबाट देखेको रहेछ देखाइदिउँ भनेर तपाईँहरूलाई अलिकति हेर्नुहोस् भनेर पानी ल्याउने हाम्रो कस्तो मजाको कस्तो बोक्नु भएको छ रमाइलो We are really proud to visit this shop. This is really famous in Philippine Mazda all over this. हाम्रो टिमको सबभन्दा ठुलो बोस हिरो उहाँ ज्यानको हिसाबले ज्यानको हिसाबले सर हात हलाउनु हात हलाउनु
हामी जाने होइन Hello, all in one. This is my vlog. नाम भनिदिनुहोस् खै मास्क खोल्नुहोस् तपाईँ भाग्नु नभाग्नु न यता भाग्नु भएन यता खै त तपाईँको नाम खै सोनी राई ए तपाईँको वर्षा फाग हो ल सबै ऊ मास्क खोल्नु न मास्क ल मास्क खोल्नु त मास्क तपाईँबाट सुरुवात भाग्नु तपाईँ ल खोलिदिनुहोस् ल ल तपाईँको दुईजना खोल्नु त हो गुड ल तपाईँ वाउ ल थ्याङ्क यू हस् हेलो यति बेला हामी अल इन वान फेसन कलेक्सनबाट निस्केर हामी घरतिर जान लागिरहेको छ यो पछाडि ब्याकग्राउन्डमा देख्नु भएको छ अल इन वान फेसन कलेक्सन यहाँबाट मैले एउटा गिफ्ट टोपी पनि पाएको छु जाडोमा अत्यन्तै राम्रो छ अल इन वानको साउनी मिनाजीसँग चाहिँ हामी अब घरतिर लाग्दैछौँ उहाँले स्कुटी ल्याउँदै हुनुहुन्छ यो स्कुटी हामी जान्छौँ अब घरतिर जाने हो हाम्रो अल इन वान फेसन कलेक्सनको साउनी मिनाजीसँग हामी जाँदैछौँ अब जाडो छ स्पेसल्ली अहिले यहाँ हामी खाने तयारीमा छौँ बेलुकाको यहाँ आज दिनभरिको दौडधुप पछाडि खाना खाने तयारीमा छौँ एकदमै धेरै दुःख गरेर यहाँसम्म आइदिएर अब मिठो तितो पिरो जस्तो भए पनि मिठो मानेर खाइदिनु होला नराम्रो कुरा सबै यहीँ छाडेर राम्रो मात्रै सबैले तङमा खाएर खाना झिक्दै हुनुहुन्छ है हामी तङमा नखाने चाहिँ एक थाल्छ है यहाँ चाहिँ झ्यामझ्याम धेरै यहाँ भरि छ हाम्रो चाहिँ काठमाडौँ जाने बेलामा होइन हामी धेरै प्याक छ एक दुईटा घटाउनु पर्यो दुईटा जति घटाइदिउँ यहाँ दुईटा जति देखिरहेको राम्रो लाग्छ म त होइन राम्रै हुनुहुन्छ वास्तवमा भन्नुपर्दाखेरि होइन म जतिको हेन्सम छु भने के त हो मेरो छोरा चार गुणा राम्रो भुवन सरले यता छोड्नुभएछ अलिकति कसरी खान्छ त्यहीबाट उसको जिन्दगी सबै थाहा हुन्छ कस्तो मान्छे रहेछ भन्ने त्यहीबाट खाका खोज्छ है थाल भरि लाउने खान नसक्ने गरी त्यसो भन्ने आफै बढी यस्तो गफको विश्वासै गर्दिनु ल ल सर तपाईँ पनि छोड्नु भएको छ अहिले खाँदै हुन्छ ल अहिले खानुभयो उहाँले खानुहुन्छ उहाँले हड्डी मात्रै फाल्नु भएको छ तर सफा पारेर राख्नु भएको म चाहिँ स्पेसल मेरो हजुर भएकै थाल होला भएकै थालमा यत्रो सालमा यो चाहिँ एक किलो छ क्या मलाई यस्तो धेरै मेरो एउटा कुरो भनौँ न म चाहिँ बिर्सेर हटी राख्नु पर्ने ठाउँमा चम्चो राख्नु होइन यहाँ कस्तो जस्तो तालमा हेर्नु न चम्चा नै राख्नु के भन्नुहुन्छ हामीलाई मेरो भ्लगमा हुनुहुन्छ
हजुर भोलि उहाँकोमा भेट्ने छ। ए यहाँबाट अब खाना खाएर निस्किँदैछौँ। यो आज 5 थर बसाइको सेकेन्ड लास्ट दिन हो। भोलि हामी रहन्छौँ 5 थरमा र पछि चाहिँ हामी यहाँबाट मुभ हुन्छौँ। न्यानो आतिथ्यताको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र एकदमै रमाइलो र अविस्मरणीय भएर बसेको छ 5 थरको यो यात्रा। अहिले अविस्मरणीय बनेको छ तपाईँहरूको 5 थरको यात्रा होइन। पक्कै पनि भोलि भेट होला। आज हामी 5 थर बसाइको सेकेन्ड लास्ट दिन हो। अब त्यस पछाडि अब नमरेमा चाहिँ दैवले साथ चाहिँ फेरि भेट होला तपाईँ हाम्रो पक्कै पनि। ओके थ्याङ्क यू बाई बाई। यहाँबाट खाना सिफ्ट हुँदैछौँ माथिल्लो घरमा। त्यसपछि आज खाना खाएर हामी काठमाडौँ आज बिर्तामोड झर्छौँ। हौ सबै यहाँ तयारी हुँदैछन्। कोही फाउन्डेसन लाउँदैछन्, कोही क्रिम लाउँदैछन्, कोही के लाउँदैछन्, सबैले जस तयारी हुँदैछन्। यहाँ क्रिस्टीजीले चाहिँ गाजर लाउँदै हुनुहुन्छ। सृष्टिजी, क्रिस्टी भने चाहिँ सृष्टि पो साँच्चै है। यता गङ्गाजी पनि गाजर लाउँदै हुनुहुन्छ। हेलो नमस्ते। अलि राम्री हुनु पर्यो भने प्रतिदिनको के हराएर उहाँ खुब टेन्सनमा छ। खै त हेरौँ न त के हरायो। हुन्छ त्यही होला त उसले भेट्दैन कि। अनि त्यो लौकामा चाहिँ मैले त्यति ठुलो पनि लौका हुन्छ न। लौका यत्रो त हुन्छ नि त नि 1-2 लिटर त सायद 1-2 लिटर आउँछ होला त्यो बेला। यस्तो अब जस्तो अहिले ग्यालिन्छ नि त्यस्तै ग्यालिन। हेलो यति बेला हामी अब खाना खाने तयारीमा छौँ र यता यहाँ हामीलाई खाना खुवाउनु यता आउनु न हजुर भ्लगमा आउनु न। ए लजाउनु हुँदैछ लजाउनु उहाँ चाहिँ 2जना यहाँ हुनुहुन्छ। 2जना चाहिँ हामीलाई धेरै सहयोग यता फर्किनु न यता हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँहरूले एकदमै खुसी लागिरहेछ उहाँलाई भेटेर होइन। रमाइलो भइरहेछ, मिठो मिठो खुवाउनु भएको छ एकदमै। यहाँ चाहिँ नछोडौ भइरहेछ ठाउँ चाहिँ, तर छोडै पऱ्यो बाध्यताले है। तर यसरी नै सधैँभरि मिठै मिठो खान पाए त अब के जानु काठमाडौँ होइन म्याडम। ओके थ्याङ्क यू। के भन्नुहुन्छ मेरो भ्लगमा तपाईँहरूले? तपाईँहरू टाढाबाट आउनु भएको छ, धेरै दुःख भयो होला। नै दुःख छैन है। एकदमै तपाईँहरूको यो न्यानो आतिथ्यता एकदम सत्कारले गर्दा हामी एकदमै खुसी छौँ, ह्याप्पी छौँ, एकदम सेटिस्फाई छौँ। अब फेरि भेट होला या नहोला, तर पनि यो भेट तपाईँहरूको लागि यो गाउँ ठाउँको लागि अविस्मरणीय रहन्छ हाम्रो लागि। ओके थ्याङ्क यू बाई बाई। खाना खाएर अब काठमाडौँ फर्किने छु। आज हामी 9-10 दिनको बसाइ पछाडि हामी अब काठमाडौँ फर्किने तर्कामा छौँ। आज खाना खाइसके पछाडि खाना खाइसक्ने बित्तिकै हामी काठमाडौँ लाग्नेछौँ। राम्रो जति सबै कुरा उता लगेर अझै धेरै बढाएर भन्नुहोस् होइन। नराम्रो कुरालाई चाहिँ यहीँ राख्नुहोस्। उहाँ हाम्रो दिदी है अग्रज दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ भन्नुहोस् हामीलाई सुधार्नुहुन्छ। उहाँको अब उहाँबाट पाउँ होइन हामीलाई अब हाम्रो कमी कमजोरीहरू चाहिँ जन्मपछि मृत्यु, मिलनपछि बिछोड, नचाहँदै पनि हामी त तपाईँहरूको मायालाई छातीभरि सजाएर लाँदैछौँ। माया प्लस सम्मानलाई तपाईँहरूले चोकमागुमा हामीले पूर्व आएर चाहिँ हामीले झापा त्यस्तै गरेर चोकमागु इम्बुङमा पाएको सबै सामानहरू उत्तिकै छन्। तैपनि चुजाइ गर्नु पर्दा चाहिँ चोकमागु वान अफ द बेस्ट होइन। म एकदम फेयर कुरा गर्छु। यु हेभ डन द एक्सलेन्ट। त्यसकारण तपाईँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। हजुरहरूको प्रगति अझै होइन चरमचुली शिखरमा पुगोस् हाम्रो शुभकामना। इज्जत इमान थाम्नु भएको छ तपाईँले। उहाँलाई पनि बाई बाई।
तपाईँले अझै धेरै राम्रो गरेको सुन्न पाऊँ होइन। यहाँसम्म त एकदम सुपर। हजुरलाई धेरै दुःख भयो है, मैले त अझै धेरै दुःख दिएँ हजुरलाई। ल साँच्चीकै मैले मनदेखि नै एकदम धेरै हजुरहरूलाई चाहिँ बिदा मागे है त। धेरै दिनको 5 थर बसाइ पछाडि आज हामी काठमाडौँतिर फर्किँदैछौँ र 5 थरमा रहँदाखेरि जति पनि जसले आफ्नो तर्फबाट सहयोग गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र अत्यन्तै रमाइलो भयो। अस्तिको दिनसम्म हामी इम्बुङमा थियौँ, इम्बुङमा पनि धेरैजनाले सहयोग गर्नुभयो, न्यानो आतिथ्यता प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र त्यस पछाडि हामी चोकमागु आएर बस्यौँ र यहाँ पनि एकदमै मिलनसार अत्यन्तै सहयोगी भावना भएका इष्टमित्रहरू हुनुहुँदो रहेछ। उहाँहरूसँगको एउटा अविस्मरणीय बसाइ पछाडि आज हामी काठमाडौँतिर लाग्दैछौँ र जति पनि यहाँ रहँदाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भयो, उहाँहरूलाई धेरै धेरै सम्मान सम्झना र माया छ। र आज हामी अब काठमाडौँतिर लाग्दैछौँ। झोलाहरू बोकिरहेको छु, टन्नै छ। यता यो क्यामेरा, यता यो पछाडिको ब्याग, यता पनि ब्याग। अब हामी भेटौँला काठमाडौँमै। ओके, बाई बाई 5 थर, बाई बाई, सी यू। फिक्कलमा छौँ र यहाँको मौसम अहिले एकदमै क्लाउडी छ, एकदमै यो कुहिरो लागेको छ। यहाँनिर हामी चाहिँ अहिले यो मोमो खाउँ भनेर वेट गरेको हो। त्यस्तो छ, फोटो खिच्न व्यस्त छन् यार। मेरा दोस्तहरू फोटो खिच्न व्यस्त छन्। अघि तपाईँले त्यहाँ चिप्स खाएर अनि के अरे इस्कुसको मोमो अरे, इस्कुसको मोमो अरे। अब इस्कुस वाली भन्नु पनि हुन्छ इस्कुसको मोमो बनाऊ। के हो तपाईँको नाम? कल्पना जिम्बा। ए चियावालीले खाँदैछ है यो चाहिँ के अरे इस्कुसको मोमो हो। सबै साथीहरूले मोमो खाँदै हुनुहुन्छ हाम्रा इस्कुसको हाम्रो टिमले। देख्दै हुनुहुन्छ नाकतिर छिर्छ फेरि।